नमस्कार। कार्यक्रम विज्ञान चौतारी सुनेर बसिरहनुभएका मेरा भाइ बहिनीहरूमा मेरो अभिवादन। भाइ बहिनीहरूलाई थाहै छ, कार्यक्रम विज्ञान चौतारी हरेक सप्ताह बुधबार बिहान 8:15 देखि 8:45 सम्म रेडियो खप्तड आवाज 97.7 मा प्रसारण हुने गर्छ र यसबाहेक देशका अन्य एफएमहरूमा पनि यसको पुनः प्रसारण हुने गर्छ। खप्तड हाइलाइट्समै पनि शनिबार राति 8 बजे यसको पुनः प्रसारण सुन्न सकिन्छ। भाइ म प्रस्तुता विष्णु प्रसाद जोशी अमेरिकाको युनिभर्सिटी अफ म्यासाचुसेट्समा चाहिँ विद्यावारिधि गर्दैछु र म यही कलेजमा पढाउँछु पनि। मेरो घर चाहिँ खप्तड छान्ना 5 पिठातोला हो। खप्तड राष्ट्रिय निकुञ्जको फेदीमै हो। भाइ बहिनीहरूलाई थाहै छ, हामी विज्ञान चौतारीमा विज्ञानका आधारभूत अवधारणाहरूको बारेमा चर्चा गर्छौँ र ती अवधारणाहरूको हाम्रो दैनिक जीवनमा कसरी उपयोग हुन्छ, त्यो विज्ञानलाई प्रयोग गरेर कस्ता प्रविधिहरू विकसित हुन्छन् हाम्रो जीवनलाई सहज बनाउन भन्ने खालको चर्चा गर्छौँ र बेला बखतमा नेपाली मूलका वैज्ञानिकहरू जसले विश्वको विभिन्न विज्ञानको क्षेत्रमा ख्याति कमाइरहनु भएको छ, अन्वेषण गरिरहनु भएको छ, उहाँहरूलाई बोलाएर उहाँहरूसँग साक्षात्कार पनि गर्छौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ प्रवीणा रेग्मी। उहाँले चाहिँ एग्रिकल्चरल एन्टोमोलोजीमा मास्टर्स गर्दै हुनुहुन्छ युनिभर्सिटी अफ म्यासाचुसेट्समा। प्रवीणाजी, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते विष्णुजी। हजुर धन्यवाद मलाई हजुरहरूको कार्यक्रममा बोलाउनु भएकोमा। अनि मैले चाहिँ नेपालमा चाहिँ मेरो अन्डर ग्रेड चाहिँ कृषि तथा पशु विद्यालयबाट गरेको थिएँ। अनि अहिले चाहिँ म यहाँ म्यासाचुसेट्समा युनिभर्सिटी अफ म्यासाचुसेट्स एमहर्स्टमा चाहिँ कृषिमा र मेरो विशेष चाहिँ मेरो किरामा मैले चाहिँ अहिले मास्टर्स गर्दैछु। हजुर, भाइ बहिनीहरूले गत चाहिँ केही महिना अगाडि सलहको बारेमा हामीलाई ठुलो एउटा चिन्ता थियो। भारतमा पाकिस्तानमा सलह किराहरूले आएर होइन आक्रमण गरेका थिए। अब नेपालमा पनि आउला कि भनेर। त्यसबाहेक पनि अन्य धेरै जसो बाली नालीका एक किसिमले दुश्मन भनेका किराहरू हुन् होइन। अब प्रवीणाजीको चाहिँ अध्ययन चाहिँ कृषिमा ती किराहरूको आक्रमणलाई कसरी कम गर्ने भन्न मिल्छ कि तपाईँ यस्तो खालको बिरुवाहरूको पनि उत्पादन गर्न मिल्छ जसले चाहिँ किराहरूले कम रुचाउने खालको? अलिकति त्यो तपाईँको त्यो क्षेत्रलाई को बारेमा भाइ बहिनी अलि विस्तारमा भनिदिनुहोस् न। एग्रिकल्चरल एन्टोमोलोजी चाहिँ ठ्याक्कै के हो त? हजुर, एकदम के भन्छ एग्रिकल्चर एन्टोमोलोजीले चाहिँ किरा मार्ने मात्र नभएर कस्तो हुन्छ भन्दा कुनै बोट बिरुवाहरू कुनै किराले चाहिँ कुनै बोट बिरुवा एकदम रुचाउने हुन्छ भने कुनै अरू बोट बिरुवाहरू चाहिँ नरुचाउने हुन्छ होइन। त्यही भएर हामीले चाहिँ किरा मार्ने मात्र नभएर यस्तो बोट बिरुवाहरूमा कलमी गरेर हुन्छ कि कसरी हुन्छ होइन, एउटै बोटमा थरीको बिरुवाहरू चाहिँ मिसाएर उत्पादन गर्ने, जसले गर्दा चाहिँ किराहरूले त्यो बोटलाई नरुचाओस् होइन, र चाहिँ सकेसम्म तिनीहरूले चाहिँ त्यो बोटमा आउन नखोजोस्। हजुर, भाइ बहिनीहरू मध्ये कसैलाई भात मन पर्दो होला, कसैलाई रोटो मन पर्दो होला होइन। भात मन पर्नेलाई रोटी हालिदियो भने त उसले धेरै खाँदैन। त्यस्तै चाहिँ तपाईँको होइन एउटा बालीमा पनि यस्ता चाहिँ कुनै किराहरूले नरुचाउने खालको कुरालाई चाहिँ ग्राफ्टिङ गरेर उमार्न सक्यो भने प्रवीणाजीले त्यो भन्दै हुनुहुन्छ। भाइ बहिनीहरू, यी सबै कुराहरू चाहिँ आधुनिक विज्ञान जीव विज्ञानका अवधारणाहरूलाई कृषिमा चाहिँ तपाईँको प्रविधिको रूपमा प्रयोग हुनाले यस्तो विकासहरू पनि भइरहेको छ भाइ बहिनीहरू। त्यसैले गर्दा जीव विज्ञानका आधारभूत अवधारणाहरू धेरै महत्त्वपूर्ण हुन्छन् र यसको कृषि क्षेत्र र अरू ग्रामीण उद्यममा पनि ठुलो यसको प्रयोग हुनसक्छ, उपयोग हुनसक्छ हामीले प्रयोग गऱ्यौँ भने होइन। अब आज हामी प्रवीणाजीले अघि भन्नुभयो जसरी कलमी गरेर पनि एउटै बिरुवामध्ये अरू विभिन्न किसिमका बिरुवा चाहिँ उत्पादन गर्न सकिन्छ किराले नरुचाउने खालका। आज हामी चाहिँ त्यही बिरुवामा हुने कृत्रिम प्रजननको कुरा गर्नेछौँ। भाइ बहिनीलाई थाहा छ, हामीले गत हप्ता चाहिँ प्राकृतिक प्रजननका कुरा गरेका थियौँ, हामीले परागसेचनका कुरा गरेका थियौँ, पोलिनेसनका, त्यसपछि फर्टिलाइजेसनका कुरा गरेका थियौँ। आज चाहिँ हामी यो टोटल्ली भेजिटेटिभ प्रोपागेसन जहाँनिर चाहिँ तपाईँको त्यसको चाहिँ वृद्धि कोशिकाहरूबाट चाहिँ एउटा सानो पार्ट लिएर हुन्छ, टुक्रा लिएर हुन्छ, अथवा इभन एउटा कोशिकै लिएर हुन्छ अथवा तन्तु लिएर हुन्छ, त्यसलाई विस्तार गरेर एउटा ठुलो अर्को बिरुवाको रूपमा चाहिँ विस्तार गर्ने यो प्रक्रिया, यो प्रविधिको बारेमा आज हामी चर्चा गर्नेछौँ। बिरुवामा हुने आर्टिफिसियल प्रोपागेसन इन प्लान्ट्सको बारेमा आज हामी चर्चा गर्नेछौँ भाइ बहिनीहरू। अब अलिकति चाहिँ यसको आर्टिफिसियल प्रोपागेसन होइन, तपाईँको यो कृत्रिम प्रजननको कुरा गर्दा सबैभन्दा अब एउटा मुख्य चाहिँ लेयरिङ पनि हो होइन। भाइ बहिनीहरूले देख्नु भएकै पनि होला। यो लेयरिङ चाहिँ ठ्याक्कै कस्तो हो एकचोटि भाइ बहिनीलाई भनिदिनुहोस् न प्रवीणाजी। हजुर, यो लेयरिङ भनेको चाहिँ कस्तो भन्दा माउ बोटमै हुँदा चाहिँ तपाईँले चाहिँ एउटा हाँगा लिनुहुन्छ होइन, त्यो हाँगालाई चाहिँ जमिनमा लगेर या चाहिँ बाहिरबाट जमिनमा या बाहिरबाट पनि उ गर्न मिल्छ, त्यसमा चाहिँ नयाँ जरा निकाल्न सकिन्छ। अनि तर यसमा विशेष गरेर चाहिँ माउ बोटमा हुँदा नै अर्को हाँगाबाट जुन जरा निकालिन्छ त्यसलाई भनिन्छ लेयरिङ। अनि जुन हाँगामा जरा निस्किन्छ नि त्यसलाई चाहिँ लेयर भनिन्छ।
अनि हामीले हजुर, के गर्छौँ भने तलको हाँगालाई जमिनमा लगेर चाहिँ माटोले पुरिदिन्छौँ। अनि केही हजुर। समयपछि चाहिँ त्यो हाँगाबाट जरा आउँछ अनि त्यसलाई काटेर चाहिँ हामीले अर्को ठाउँमा रोप्छौँ। ए हजुर, हजुर। त्यसलाई भनेपछि भाइ बहिनीहरूले देखेका होला कुनै बिरुवाको हाँगा होइन तपाईँको भाँचिएर अथवा झुकेर चाहिँ तपाईँको जमिन छोएपछि त्यहीँबाट जरा पलाउन थाल्छ होइन? त्यो जरा पलाइसकेको पार्टभन्दा अलि तल काट्यो भने त त्यो एउटा नयाँ बिरुवा त्यहीँबाट सुरु हुन्छ। एक किसिमले तपाईँको लेयरिङ भनेको त्यही होइन त प्रवीणाजी? हजुर, हजुर। अब हजुर। यसका केही प्रकारहरू पनि छन्। एउटा सामान्य लेयरिङ भनिन्छ। यो सामान्य लेयरिङको बारेमा अलिकति भनिदिनुहोस् न भाइ बहिनीहरूलाई? हजुर, यो सामान्य लेयरिङ चाहिँ कस्तो हुन्छ भने तपाईँले यसको चाहिँ सकेसम्म तल्लो हाँगा नै गरिन्छ। किनभने जुन हाँगा चाहिँ अलिकति मजाले नुगोस्, नुगेर चाहिँ हजुर, टाढासम्म जाओस् त्यस्तो हाँगालाई प्रयोग गरिन्छ। अनि यसमा चाहिँ के गरिन्छ भने टुप्पोभन्दा तपाईँको बिचको भाग हुन्छ नि जुन, टुप्पो हजुर, नै नभएर बिचको हजुर, भागको हाँगालाई चाहिँ जमिनमा लगेर जमिनमा छुवाइन्छ अनि माथिबाट चाहिँ माटोले पुरिन्छ। हजुर, अनि त्यसपछि केही समयपछि चाहिँ त्यो हाँगामा चाहिँ जरा आउन थाल्छ र हजुर, हामीले चाहिँ अलिकति माथिबाट त्यसलाई काटेर नर्सरीमा हुन्छ भने नर्सरीमा नभए अरू ठाउँमा लगेर हामीले सार्न सक्छौँ। हजुर। यो अर्को चाहिँ हामीले सामान्यतया अब कागतीमा पनि गरिन्छ। हजुर। हजुर। सामान्यतया हाँगाहरू चाहिँ तपाईँको जमिनबाट जमिन समानान्तरतिर चाहिँ बढ्ने हुनाले होइन, बोट बिरुवा चाहिँ माथि जाने हुनाले सामान्यतया त्यो त्यो हाँगा चाहिँ झुकेर चाहिँ तपाईँको त्यसलाई एउटा सही माथितिरको दिशा दिनलाई जसरी हामी काँक्राका लागि चाहिँ तपाईँको थामाहरू लगाउँछौँ गाउँघरमा होइन, काँक्रोलाई माथि माथि पठाउन त्यसरी नै तपाईँको सपोर्ट पनि दिन सकिन्छ होइन? यस्तोमा चाहिँ हजुर, तपाईँको ताकि प्लान्ट त्यो हाँगोबाट समानान्तर नगएर माटोमा माथि जान थालोस् एउटा अर्को नयाँ बिरुवा जस्तो होइन? त्यस्तो पनि गर्न सकिन्छ। हजुर, अब साधारण लेयरिङको कुरा गऱ्यौँ, अब कम्पाउन्ड लेयरिङको पनि भनिदिनुहोस् न। साधारण लेयरिङबाट त बस एउटा हाँगो लाई चाहिँ माटोमा गाडेर एउटा बिरुवा मात्रै आउने भयो नि त्यसबाट त? हजुर। हजुर, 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 कम्पाउन्ड लेयरिङलाई चाहिँ अर्को सर्पेन्टाइन लेयरिङ पनि भन्छ। यो भनेको चाहिँ यसमा चाहिँ के हुन्छ भने सामान्य लेयरिङ जस्तै हो यो, तर यसमा अलिकति फरक भनेको चाहिँ के भने सामान्य लेयरिङमा एउटा मात्र बिरुवा उत्पादन गरिन्छ भने कम्पाउन्ड लेयरिङमा चाहिँ अलि धेरै उत्पादन गरिन्छ। त्यही हजुर, हाँगालाई चाहिँ जमिनमा उ गर्नु के भन्छ जमिनमा राख्नुभयो अनि त्यही हाँगालाई चाहिँ फेरि माथि निस्किन्छ अनि फेरि त्यसलाई नुगाएर जमिनमा जोड्नुहुन्छ। त्यस्तै ए, गरेर चाहिँ यसबाट चाहिँ धेरै बिरुवाहरू हामीले उत्पादन गर्न सक्यौँ। हजुर। अब भाइ बहिनीहरूले बर पिपलको बोटो देख्नुभयो होला, प्रप रुटहरू भन्ने हुन्छ होइन? त्यसको त तपाईँको एउटा हाँगा पनि कहिलेकाहीँ झुकेर चाहिँ तल छोएको हुन्छ। त्यस्तैबाट अलि पर अर्को उम्रिन्छ होइन? अब त्यस्तो चाहिँ त्यहाँनिर चाहिँ अलिकति अर्को उम्रिसकेको पछि त त्यो यताको काटिदियो भने एउटा आफैमा पनि विकसित हुनसक्छ होइन यस्तो चाहिँ। अनि यसलाई कृषिमा पनि अलि लामो लहरा भएकोहरूमा चाहिँ यो सर्पेन्टाइन अघि प्रवीणाजीले भन्नुभयो। सर्पेन्टाइन भनेको भाइ बहिनीहरू सर्प भन्ने शब्द पनि खास सर्पेन्टबाटै आएको हो अङ्ग्रेजी होइन? सर्पेन्टाइन एउटा सर्प जस्तो त तल माथि होइन लामो हुने हुनाले त्यो धेरै ठाउँमा जमिन छुने हुनाले चाहिँ यसलाई सर्पेन्टाइन लेयरिङ भनिएको होला होइन? अनि त्यसअघि प्रवीणाजीले भन्नुभयो जस्तो सामान्य लेयरिङमा एउटा हाँगोबाट एउटा मात्रै बिरुवा चाहिँ उत्पादन गर्न सकिन्छ भने यसमा चाहिँ एउटै हाँगोबाट कैयौँ बिरुवा उत्पादन गर्न सकियो होइन त? 2-3 वटा हजुर। हजुर। त्यसैले चाहिँ यसलाई कम्पाउन्ड लेयरिङ भयो। अब लेयरिङका अरू पनि प्रकारहरू छन् भाइ बहिनीहरू। अब हामी अरू अरू प्रकारहरूको बारेमा पनि भनिदिनुहोस् न प्रवीणाजी? हजुर। हाम्रो अर्को भनेको टिप लेयरिङ भन्ने छ। टिप हजुर। भनेको चाहिँ के भन्छ टुप्पो टुप्पो। भयो, टुप्पो हजुर, है। त्यही भएर हजुर, के हुन्छ भने यसमा चाहिँ बोटको चाहिँ टुप्पोको भागलाई चाहिँ जमिनमा राखिन्छ अनि माटोले पुरिन्छ। अनि हजुर, केही समयपछि चाहिँ त्यहाँबाट हाँगा जरा उत्पादन हुन्छ अनि हामीले काटेर अर्को हजुर, ठाउँमा रोपिन्छ यो। यो चाहिँ ऐसेलु, रास्पबेरीहरूमा प्राय गरिन्छ अनि हजुर, स्ट्रबेरीहरूमा पनि गरिन्छ। हजुर, हजुर। हजुर। अनि भनेपछि जे होस् एउटा हाँगोलाई लगेर हामीले भुइँमा गाडिदियो भने त्यो टुप्पैबाट त्यहीँबाट जरा पलाएर एउटा नयाँ सुरु हुन्छ होइन त? टिप लेयरिङ भन्नको कारण चाहिँ त्यो तपाईँको टुप्पोबाट सुरु हुनु हुनाले। हजुर। यसबाहेक अनि अर्को एउटा माउन्ट लेयरिङ भन्ने चाहिँ कस्तो हो त त्यो भनिदिनुहोस् न? यो माउन्ट लेयरिङ माउन्ट भनेको चाहिँ कस्तो भन्दा माटोले चाहिँ पुरेर एउटा थुप्पो बनाउने जस्तो हुन्छ नि। हजुर, बोटको चाहिँ तल्लो भाग अघि चाहिँ हामीले हाँगा छुट्टै बाहिर निस्केको छुट्टा-छुट्टै हाँगालाई गरेको थियौँ भने अब चाहिँ हजुर, बोटकै तल्लो भागमा चाहिँ माटोले थुपारिन्छ। हजुर, होइन? थुपारिएर चाहिँ अनि तल बोटमा आउने जुन कोष के भन्छ त्यसलाई मुनाहरू हुन्छ नि हजुर, तिनीहरू चाहिँ माटो भएपछि त्यहाँबाट जरा-जरा थरी-थरी जरा आएर चाहिँ हजुर, तपाईँको धेरै हाँगाहरू भएर त्यसरी त्यसै धेरै धेरै बोटहरू पर्न सक्छ। हजुर, माउन्ट लेयरिङ। भाइ बहिनीहरूले कहिलेकाहीँ हामीले कहिलेकाहीँ कुनै खेत जोत्दाखेरि देखेको होला यो वर्ष बारी लगाइएको छ होइन? अब काट्छौँ हामीले बारी त्यो त सानो डाँठ मात्र रहन्छ अनि कहिलेकाहीँ अर्को वर्ष पनि त्यो त्यत्तिकै उम्रिन्छ केही नगरेर पनि होइन माटोको डल्लाले। त्यो त्यहाँ चाहिँ प्राकृतिक रूपमा एउटा माउन्ट लेयरिङ भइरहेको हुन्छ होइन? तल रहेको चाहिँ त्यो डाँठमा तपाईँको वरिपरिबाट माटोको ओथारो लागे जस्तो हुन्छ र अर्को वर्ष तपाईँको उम्रिन्छ होइन? त्यस्तै गरी चाहिँ हिउँदमा पनि कहिलेकाहीँ अब यो बिरुवाहरू खुर्सानीका बिरुवाहरू भए तिनीहरूको चाहिँ डाँठ काटेर चाहिँ राख्ने हो भने अर्को वर्ष नयाँ वर्ष फेरि चैत वैशाखमा नयाँ पालुवा पलाउँछन् होइन? त्यहाँबाट एउटाबाट धेरै पनि पलाउन सक्छन्। त्यो चाहिँ एक किसिमको माउन्ट लेयरिङ भाइ बहिनीहरूले
गरिएको देख्नुभएको होला गाउँघरमा पनि। अब त्यसबाहेक एउटा अर्को एयर लेयरिङ, यो चाहिँ हावामा होइन, अब एयर भन्नाले हावा भन्ने हजुर। बुझिन्छ। एयर लेयरिङ चाहिँ भन्नाले के यो हावामै हुने हो र? यो कस्तो भन्दा हावामा भन्दा पनि अघि हामीले अहिले भनिसकेको लेयरिङहरू चाहिँ सबै के हुन्छ माटो चाहिन्थ्यो त्यसलाई, माटोमा हजुर, तल जमिनमा चाहिँ जरा उत्पन्न हुन्थ्यो। हजुर, तर यसमा चाहिँ के हुन्छ जमिनमा हुँदैन, यो चाहिँ हजुर, माथिल्लो भागमा हुन्छ। अनि ओके, यसमा के गरिन्छ भन्दा एउटा जस्तै 1 वर्ष या 2 वर्षसम्म हुर्केको जुन हाँगा हुन्छ, त्यो हजुर, हाँगामा चाहिँ तपाईँले त्यसको बोक्रालाई हजुर, टाँस्नुहुन्छ। ए हजुर, टाँसेर चाहिँ अनि एउटा सानो औँठीको जस्तो आकार बनाइन्छ। हजुर, अनि त्यसमा चाहिँ हामीले जुन झ्याउ अनि माटोहरूलाई चाहिँ अलिकति के भन्छ पानी हालेर त्यसलाई हजुर, चिसो बनाएर चाहिँ त्यो घाउ हुन्छ नि जुन बनायौँ हजुर, नि हामीले औँठी हजुर, आकार, हजुर, त्यसमा चाहिँ मजाले त्यसलाई ढाक्नुहुन्छ। हजुर, अनि ढाकिसकेपछि चाहिँ अनि त्यस बाहिर चाहिँ प्लास्टिकलाई चाहिँ मजाले एयर टाइट हावा नछिरोस् हजुर, जसरी हजुर, हजुर, बाँधेर अनि त्यसपछि राख्न सकिन्छ। अनि हजुर, प्लस यसमा चाहिँ के हुन्छ भन्दा हामीले रुटिङ हर्मोन भन्ने हुन्छ जसले चाहिँ जरा पनि निकाल्न सहयोग गर्छ। त्यो हजुर, हर्मोन पनि हामीले प्रयोग गर्न सक्छौँ। हजुर, अनि केही समयपछि, केही महिनापछि चाहिँ हामीले त्यहाँ त्यो प्लास्टिकमा हेऱ्यौँ भने जराहरू जरा आएको देखिन्छ। अनि त्यो जरा आएको देख्यौँ भने अब यो रेडी भयो है भन्ने थाहा हुन्छ। हजुर, अनि हामीले त्यसलाई काटेर अर्को ठाउँमा चाहिँ हजुर, रोप्न सक्छौँ। हजुर। भाइ बहिनीहरू, हामीले ग्रन्थि प्रणालीको चर्चा गरेका थियौँ केही सप्ताह अगाडि। त्यहाँनिर चाहिँ हाम्रो मानव शरीरमा ग्रन्थिहरूले विभिन्न हर्मोनहरू निकाल्छन्, जस्तै तपाईँको वृद्धिको लागि ग्रोथ हर्मोन होइन। त्यसै गरी बोट बिरुवाले पनि हर्मोनहरू उत्पादन गर्छन् र उनीहरूको विभिन्न स्टेजमा होइन तपाईँको विभिन्न खालका हर्मोनहरूको मात्राले नै त्यो बिरुवाको कस्तो वृद्धि हुने भन्ने निर्धारण गर्छ। जराहरूको वृद्धिको लागि एउटा अघि प्रवीणाजीले भन्नुभयो जस्तो विशेष किसिमका हर्मोनहरू हामीले बाहिरबाट मिसाउन पनि सकिन्छ होइन। त्यो मिसाएर तपाईँको विशेष गरी जरालाई चाहिँ इन्ड्युस गर्ने, होइन जरा निस्किन चाहिँ मद्दत गर्ने, उत्प्रेरणा दिने खालका हार्मोनहरू लाएर तपाईँले भन्नुभयो जस्तो ल्याउझ्याउ माटोको लेयर लाएर प्लास्टिकले बेरेर यो बनाउन सकिन्छ। अब एउटा प्रश्न छ प्रवीणाजी, यो एयर लेयरिङ भनेपछि तपाईँको यो जबसम्म हामीले यो त तपाईँले भनिहाल्नुभयो माटोभित्र गाडिएको हुँदैन, यो अरू टिप र माउन्ट लेयरिङ जस्तो अलि माथि हुन्छ भनेपछि यो जरा आइसकेपछि चाहिँ यसलाई फेरि तपाईँले यो नयाँ ठाउँमा चाहिँ कसरी गर्नुहुन्छ त? फेरि यसलाई अलिक तलबाट काटेर लगेर गाड्ने हो कि कसरी चाहिँ यसलाई हजुर विस्तार गरिन्छ? तपाईँको जुन प्लास्टिकले हामीले बेरेको थियौँ नि, जुन तल्लो भागको प्लास्टिक हजुर, भन्दा अलिकति तलबाट हाँगालाई काट्ने, अनि त्यसपछि त्यो प्लास्टिकलाई निकालेर त्यो मसहरू जुन झ्याउ छ नि, जुन झ्याउ माटो त्यसलाई त्यहीँ हुन दिने होइन। ए हजुर, के भन्छ नभए चाहिँ त्यो अलि स्ट्रेसमा आउन सक्छ। हजुर, हजुर, अनि त्यसपछि त्यसलाई लिएर गएर अर्को ठाउँमा के भन्छ हजुर। राखिदिने। अनि हामीले भनेपछि चाहिँ अलिक ख्याल यो गर्नु। हजुर, यो प्लास्टिकले हामीले एउटा गमला जस्तो मान्नु पर्यो। एउटा गमलाको बोटोलाई माटोमा सार्नु छ भने त त्यो जरा वरिपरिको माटो सहित लगेर गाड्नु पर्यो नि। त्यसरी नै यो पनि एउटा हजुर, बनिसकेपछि त्यो पुरै कुरालाई प्लास्टिक मात्रै हटाएर सकेसम्म विचलित उम्, नगरेर उ गर्नु पर्यो होइन त? हजुर। हजुर। अनि भनेपछि हामीले यो पानी पनि यसलाई हजुर, नियमित रूपमा पानीहरू पनि दिइराख्नु पर्यो। हजुर, हजुर। त्यसो भए त यो त यो अलिकति माटोभन्दा बाहिर गर्ने भयो त यस्तो त एउटा बिरुवाबाट हाँगाबाट कैयौँ ठाउँमा धेरै गर्न सकिन्छ होला है यो त, त्यो विस्तार रूपमा पनि? हजुर, हजुर। एकदम यसमा चाहिँ हजुरले के भन्छ यो चाहिँ अम्बा हुन्छ नि, अम्बामा, हजुर, आँपमा, हजुर। लिचीमा ए हजुर, एकदम गरेको पाइन्छ र फलफुल। यो सक्सेस पनि हुन्छ, यो धेरै हजुर। गर्न हजुर, सकिन्छ। हजुर। भाइ बहिनीहरू, हामी यी सबै कुराहरू गरिरहेका छौँ। यी सबै आर्टिफिसियल भेजिटेटिभ प्रोपागेसन हुन्। यिनीहरू चाहिँ होइन अमैथुनिक प्रजननका विधिहरू हुनाले यसमा चाहिँ तपाईँको वंशाणुगत चाहिँ फरक आउँदैन। माउ माउ बिरुवा जत्तिकै गुणहरू चाहिँ तपाईँको होइन सन्तानमा पनि हुने हुनाले एकदमै राम्रो फल दिने बिरुवाकोमा चाहिँ यस्तो गरेर हामीले नयाँ विस्तार गऱ्यौँ भने त उनीहरूले पनि राम्रो फल दिन्छन् होइन। त्यसरी चाहिँ तपाईँको नस्ल सुधार एउटा कृषिमा होइन राम्रो राम्रो उत्पादनको चाहिँ तपाईँको बढाउन सकिन्छ होइन त हजुर, प्रवीणाजी? हजुर। अब हजुर, हामी आर्टिफिसियल प्रोपागेसनका कुरा गर्दैछौँ बोट बिरुवामा। अब त्यसमा एउटा अर्को एकदमै भाइ बहिनीहरूले बोट बिरुवामा होइन गुलाबको बोटो सार्न यताउति देखिरहनु भएको आफ्नो आँखाले चाहिँ विधि भनेको ग्राफ्टिङ अथवा कलमी विधि भनिन्छ होइन। यसको बारेमा अलिकति भाइ बहिनीहरूलाई भनिदिनुहोस् न, यो कस्तो हुन्छ? हजुर। यो भनेको अघि हामीले जुन लेयरिङ भन्यौँ, लेयरिङमा चाहिँ के भएको थियो भने एउटै बोटबाट अरू हजुर, नयाँ बिरुवा पनि त्यही माउ बोटबाट नै हामीले बनाएको हजुर। थियौँ भने नयाँ आउने बिरुवा पनि यसमा त्यही चाहिँ माउबोटकै जस्तो हुन्छ होइन? हजुर हो। हजुर। तर यसमा चाहिँ के हुन्छ भने तपाईँको दुई थरी बोटहरूलाई जोडिन्छ, जोडेर हजुर, बनाइन्छ। हजुर, एउटा जरा जुन बोटको जरा हामीले प्रयोग गरिन्छ त्यसलाई चाहिँ स्टक भनिन्छ हजुर, भने, र अर्को जुन हामीलाई चाहिँ जुन बोटबाट हामीलाई फल चाहिएछ, जुन हजुर,
हामीले बाहिरबाट अर्को जुन जातको बोट चाहिँ जोडिन्छ त्यसलाई चाहिँ सायन भनिन्छ। हजुर र चाहिँ हामीले त्यो स्टक र सायनलाई जब जोड्छौँ तब चाहिँ हजुर खास के ख्याल गर्नुपर्छ भने त्यहाँ एउटा क्याम्बियम लेयर भन्ने हुन्छ। हजुर अनि त्यो चाहिँ राम्रोसँग जोडियो भने चाहिँ 2 टा बोटको चाहिँ क्याम्बियम लेयर जोडियो भने चाहिँ हजुर त्यो सफल भयो, कलमी सफल भयो भन्ने बुझिन्छ। हजुर अब भाइ बहिनीहरू हाम्रो शरीरमा चाहिँ हामीले तपाईँको आर्टरिज भेन र क्यापिलरिजका कुरा गरेको थियौँ रक्त सञ्चार प्रणालीको कुरा गर्दा होइन हाम्रो चाहिँ शरीरमा चाहिँ तपाईँको रक्त सञ्चार गर्न त्यसै गरी बिरुवामा पनि जाइलम र फ्लोएम भन्ने होइन त्यस्ता चाहिँ तपाईँको भास्कुलर टिस्युज अथवा भनौँ त्यो तपाईँको न्युट्रिएन्टहरूलाई आदान प्रदान गर्ने त्यो पोषक तत्त्वहरूलाई बिरुवाको होइन जरादेखि चाहिँ तपाईँको विभिन्न अरू अङ्गमा लाने त्यस्तो एउटा सिस्टम हुन्छ उहाँहरूको पनि एउटा सञ्चार प्रणाली हुन्छ होइन। अनि तपाईँको यो क्याम्बियन लेयरमा चाहिँ तपाईँको विशेष गरी त्यही भास्कुलर टिस्युहरू भएको लेयर हो र ताकि त्यो निरन्तरता होस् त्यसमा तपाईँको पोषक तत्त्वहरूको प्रवीणाजी यो जोड्दाखेरि ग्राफ्टिङ गर्दै हजुर त्यस्तै भन्दा हुन्छ हजुर। हजुर भास्कुलर लेयर भने त्यही हो। हजुर अलि भनेपछि त्यो तपाईँको चाहिँ अब अघि प्रवीणाजीले भनिहाल्नु भयो यसमा चाहिँ एउटा काण्ड चाहिँ यस्तो बिरुवाको लिइन्छ जुन चाहिँ ठुलो वृद्धि हुने सम्भावना भएको होइन अनि अलि माथि चाहिँ तपाईँको अर्को हाँगा चाहिँ अलि फल दिने बिरुवाको लाइन्छ भनेपछि एकदम फल दिने बिरुवाको टुक्रालाई एकदमै चाहिँ हुर्किने बिरुवाको टुक्रासँग जोडाइदिएपछि त एकदम हुर्किने पनि भयो फल पनि दिने भयो होइन यो त दुवैतिरको चाहिँ बेस्ट अफ बोथ भनिन्छ नि त्यस्तो एउटा कम्बिनेसन हुने भयो होइन त्यसैले कलमी विधि चाहिँ निकै नै उपयोग हुन्छ होइन। अब यसको पनि प्रकारहरू यो अलिकति तपाईँले सायन स्टक र ग्राफ्टिङ तपाईँले युनियनमा क्याम्ब्रियन लेयर गर्नुपर्छ भन्ने कुरा त सबै यो भनिहाल्नु भयो होइन। अब प्रवीणाजी हजुरको अन्वेषण पनि यसै क्षेत्रमा छ होइन तपाईँले अघि सुरुमा अलिकति चाहिँ भाइ बहिनीहरूलाई हिन्ट पनि दिनुभएको थियो कि यसको चाहिँ तपाईँको खालि एउटा राम्रो उत्पादन मात्रै नभएर कुनै कुनै बिरुवाहरूले होइन कुनै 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 पेस्टप्रति रेसिस्टेन्ट हुन्छन् होइन कुनै कुनै बिरुवा अथवा कुनै कुनै चाहिँ तपाईँको किराहरूले कुनै पर्टिकुलर बिरुवालाई नमन पराउने होला नि होइन कसैलाई खुर्सानी मन नपर्ला कसैलाई गोलभेडा मन नपर्ला होइन। अब यस्तो तपाईँ जुन यो तपाईँको चाहिँ एग्रिकल्चरल इन्टोमोलोजी छ होइन तपाईँको यो त्यसको बारेमा चाहिँ यसमा यो प्रविधि कसरी प्रयोग गर्नुहुन्छ तपाईँले अलिकति तपाईँको अन्वेषणको बारेमा पनि भाइ बहिनीहरूलाई भनिदिनुहोस् न। हजुर हजुर मैले गरेको रिसर्चमा के गरेको छु भन्दा मैले चाहिँ स्याउमा गरेको छु र मेरो एउटा बोटमा चाहिँ हामीले 6 वटा जातको स्याउ चाहिँ हामीले कलमी गरेछौँ होइन। अनि त्यो 6 वटा जात मध्ये चाहिँ अब हामीले चाहिँ किराहरूले कुन स्याउको जातलाई चाहिँ रुचाउँदो रहेछ कुनमा चाहिँ धेरै गएर अन्डा पार्ने कुनमा चाहिँ खाने रहेछ भनेर हामीले चाहिँ त्यसमा रिसर्च गर्दैछौँ र एकदम रमाइलो पनि छ। जुन कुनै जात चाहिँ छिटो फल्छ भने कुनै जात ढिलो फल्छ होइन। अनि त्यो हेर्दा पनि रमाइलो हुँदो रहेछ क्या कुनै फलहरू सानो छ भने कुनै ठुलो छ अनि किराहरूको पनि रोजाइमा पनि फरक छ र प्लस अर्को पनि के हुन्छ भन्दा कुनै जातहरू चाहिँ एकदम के भन्छ हामीले जुन स्टक युज गर्छौँ नि जुन जराको जात त्यो चाहिँ कुनैहरू चाहिँ के भन्छ ड्रट भनेको कुनैलाई चाहिँ पानी कम भए पनि हुनेवाला बोटहरूमा चाहिँ माथिबाट चाहिँ हामीले अरू पनि राखेर चाहिँ जस यो एकदम राम्रो प्रवृत्ति छ। भनेपछि तपाईँको अलि सुक्खामा मात्रै हुने खालकालाई पनि त्यस्तो खालको वातावरण पनि बनाउन मिल्यो होइन तपाईँले भन्नुभयो भने खालि यो तपाईँको किरा मात्रै नभएर तपाईँको अरू वातावरणमा अलिकति आउने विविधताहरूलाई पनि ध्यानमा राख्न सकियो होइन। कुनै चाहिँ तपाईँको अलि सुक्खा ठाउँमा मात्रै हुने खालको छ भने त्यस्तैमा पनि ग्राफ्टिङ गर्न सकियो त्यसो भए। हजुर त्यो धेरै रोचक रहेछ। अनि त्यही त भाइ बहिनीहरू जीव विज्ञानको चाहिँ अथाह सम्भावनाहरू छन् यसका अप्रत्यक्ष रूपमा कृषि चिकित्सा शास्त्र धेरै कुरामा हुन्छन् त्यसैले गर्दाखेरि आधारभूत विज्ञान हाम्रो बलियो भयो भने पछि यो चाहिँ तपाईँको आधारभूत विज्ञान भनेको चाहिँ काण्ड जस्तो हो होइन त्यसका हाँगा बिगा भनेका अरू प्रविधि हुन् ती चाहिँ सबैको हाम्रो दैनिक जीवनमा अन्य ठाउँमा धेरै ठाउँमा औषधि कृषि पशुपालन धेरै ठाउँमा उपयोग हुन्छ होइन। तपाईँले अहिले भर्खर प्रवीणाजीले भन्नुभयो त्यस्ता सम्भावनाहरू पनि हुन्छन्। एउटै बोटोको काण्डमा तपाईँको छ विभिन्न 6 थरी होइन स्याउहरू तपाईँले उत्पादन गर्न गरिरहनु भएको छ होइन। त्यसपछि तपाईँले कुन किराले कुन मन पराउँछ अथवा कुन चाँडो उत्पादन हुन्छ कुन राम्रो उत्पादन हुन्छ त्यसो भने चाहिँ अन्तिममा तपाईँहरूको अन्वेषणमा जुनमा चाहिँ राम्रो उत्पादन हुने अनि कम किराहरूले चाहिँ आक्रमण गर्ने त्यस्तो खालकोलाई अनि विस्तार गर्न मिल्यो होइन एउटा कृषिको रूपमा होइन। हजुर यस्ता अथाह सम्भावनाहरू छ भाइ बहिनीहरू। अब हामी ग्राफ्टिङको चर्चा गर्दैछौँ यहाँनिर अब हामी ग्राफ्टिङका प्रकारहरूको कुरा गर्नेछौँ। अलिकति यसका विशेष कतिवटा प्रकारहरू छन्
त्यो विशेष गरी व्हिप ग्राफ्टिङ, टङ ग्राफ्टिङको बारेमा भनिदिनुहोस् न। व्हिप एन्ड टङ ग्राफ्ट। हजुर, यो व्हिप टङ ग्राफ्टिङ भनेको चाहिँ कस्तो भन्दा जुन सायन जुन माथिबाट राखेको भागलाई चाहिँ हामीले छड्के पारेर काटिन्छ होइन। हजुर, लाइक जस्तै 3-4 सेन्टिमिटर जति छड्के हजुर, पारेर काटिन्छ हजुर, र जुन रुट स्टककोलाई पनि ठ्याक्क स्टक र सायन चाहिँ उही तरिकाले मिलुन् भन्ने तरिकाले। जस्तै हामीले हजुर, जसरी छड्के पारिन्छ माथिको सायनलाई त्यो हजुर, त्यो चाहिँ स्टकमा मिलोस् भनेर त्यसरी नै छड्के पारेर तलको स्टकलाई पनि काटिन्छ। हजुर, र चाहिँ टङ भन्ने बित्तिकै जिब्रो जस्तो पारेर चाहिँ माथि सायनमा पनि जिब्री पार्ने अनि हजुर, तलको उसमा स्टकमा पनि जिब्री पारेर हजुर, दुइटालाई मजाले जोड्ने। हजुर। अनि त्यो क्याम्बियम मैले अघि नै भनेको जस्तो दुइटाको क्याम्बियम चाहिँ जोडिनु परोस्। ए हजुर, जसले हजुर, गर्दा चाहिँ उनीहरूको चाहिँ राम्रोसँग हजुर, के भन्छ जोडिने हुन्छ होइन? खाना, पानीहरू चाहिँ सञ्चालन हुन हजुर, सकोस् भन्ने हजुर। हुन्छ। भाइ बहिनीहरू गाउँमा हामी हँसिया लिएर कहिलेकाहीँ घाँस काट्न जान्छौँ होइन, जाँदाखेरि के काँडाको झारहरू अगाडि आउँदाखेरि त हँसिया निकालेर चट्टा हामीले त्यो काट्छौँ होइन। काट्दाखेरि चाहिँ एक किसिमले तपाईँको छड्के तरिकाले नै काटिन्छ नि त। यदि त्यो काटेको कुरालाई फेरि हामीले जोडायौँ भने अनि यसरी बान्यौँ भने चाहिँ यस्तो खालको ग्राफ्टिङ हुन्छ। तर यसमा चाहिँ के गर्न मिल्यो भने भाइ बहिनीहरू विधि त्यही नै हो। त्यसरी नै छड्के काट्यो, तर अघि प्रवीणाजीले भन्नुभयो जस्तो एउटा राम्रो एकदम वृद्धि हुने काण्डसँग चाहिँ तपाईँको एकदम फल फल्ने हाँगोलाई जोडाउन मिल्यो होइन, अथवा अरू कुनै पर्टिकुलर किराले मन नपराउनेलाई जोडाउन मिल्यो, अथवा राम्रो नस्ल सुधार भएको बिरुवालाई उत्पादन गर्न मिल्यो। यो दुईटा ग्राफ्टिङहरू चाहिँ यसरी प्रयोग हुन्छ भाइ बहिनीहरू। छड्के काटिएको दुईटा होइन भागलाई चाहिँ जोडेर फेरि तपाईँले भन्नुभयो क्याम्बियमको चाहिँ सम्पर्क हुनु एकदमै जरुरी छ यसमा होइन, ताकि त्यो तपाईँको उनीहरूको त्यो फ्लो मेन्टेन होस् होइन। अब अर्को एउटा प्रक्रिया चाहिँ तपाईँको क्लेफ्ट ग्राफ्टिङ भनिन्छ होइन। अब हामीले हँसियाको कुरा गऱ्यौँ भाइ बहिनीहरू, मैले भने तपाईँको काँडाको झार आयो भने त हामी हँसियाले काट्छौँ। ठुलै रुखको मुडो भेट्यो भने त फेरि हामीले हँसियाले हुँदैन, बन्चरोले प्रयोग गर्नुपर्छ होइन। बन्चरोले ठ्याक्क हान्दाखेरि सुरुमा एकैचोटि हामीले दुई गर्न नसके पनि मुडो सुरुमा एउटा सानो घाउ जस्तो बन्छ, क्लेफ्ट बन्चराको चिनो बन्छ होइन। कहिलेकाहीँ ठुलो दार चिर्दाखेरि चाहिँ तपाईँ भाइ बहिनीहरूले देखेका होला, फलामका किला पनि लगाइन्छ त्यस्तो क्लेफ्ट बनाउँदै लगेर। र यो अलिकति क्लेफ्ट भनेको चाहिँ त्यस्तो खालको चिरालाई क्लेफ्ट भनिन्छ होइन। यो क्लेफ्ट ग्राफ्टिङको बारेमा भनिदिनुहोस् न प्रवीणाजी। हजुर, हजुरले भने जस्तै बन्चरोले टुक्रा पारे जस्तै गरेर बिचमा चाहिँ हामीले काटेर चाहिँ एउटा सानो टुक्रा जस्तो बनाइन्छ। हजुर, अनि यसमा चाहिँ तपाईँको के हुन्छ भन्दा हाँगा कतिको मोटाइ छ भन्नेमा हुन्छ। यदि हजुर, तपाईँको चाहिँ हाँगा अलिक मोटो खालको हाँगा छ र चाहिँ तपाईँले सायन जुन हजुर, माथिबाट राख्ने हाँगा चाहिँ सानो छ भने एउटै त्यो चिरामा चाहिँ दुईटा दुईटा के भन्छ सायन पनि हजुरले राख्न सक्नुहुन्छ। ए र हजुर, यदि चाहिँ रुट स्टक सानो खालको छ भने अनि र सायन पनि सानो छ भने एउटै राख्न सक्नुहुन्छ। अनि हजुर, त्यसलाई चाहिँ अलिकति मसिनो पारेर सायनलाई मसिनो पारेर त्यसमा भित्र छिरोस् जसरी गर्ने अनि मजाले बाँध्ने त्यसलाई। हजुर। ए हजुर। अब अघि हामीले चाहिँ तपाईँको टङ र व्हिप ग्राफ्टिङमा चाहिँ तपाईँको छड्के काटिन्थ्यो पुरै होइन। यो चाहिँ तपाईँको एउटा ठुलो काण्डलाई बिचमा चिरा मात्रै पार्ने र त्यो चिरामा चाहिँ अर्को अर्को सायनलाई चाहिँ मिलाउने होइन त यसमा। अनि हजुर। तपाईँले भन्नुभयो जस्तै यदि काण्डको चाहिँ तपाईँको मोटाइ ठुलो छ भने तलको त अब 2-3 वटा सायन पनि लाउन मिल्यो होइन, एउटै हजुर। एउटै जरामा होइन। हजुर। अब यो उम्, यस्तो भयो। भाइ बहिनीहरू यसरी बुझ्नुहोस्, तपाईँहरू हाम्रो घट्टे कुलाहरू हुन्छन् माथि ठुलो खोलाबाट आइरहेको हुन्छ, धेरै पानी आइरहेको हुन्छ, त्यसलाई 2टा कुला 3टा कुला पनि लान सकियो होइन, ठुलो पानी छ भने त। त्यस्तै गरी तलबाट चाहिँ ठुलो एउटा काण्ड छ भने 2-3 वटा साइन पनि जोडाउन मिल्यो होइन। त्यसरी चाहिँ यसमा चाहिँ क्लेफ्ट ग्राफ्टिङ भनेको चाहिँ त्यो हो। यी भयो ग्राफ्टिङका विभिन्न प्रकारहरू। अब भाइ बहिनीहरू ग्राफ्टिङको अलिकति यो आर्टिफिसियल प्रोपागेसनको कुरा गऱ्यौँ। सामान्यतया यो लेयरिङ ग्राफ्टिङहरू त हामीले कृषिमा सामान्यतया गाउँघरमा होइन तपाईँको खेतबारीमै सामान्य प्रविधिले गर्न सकिने कुराहरू हुन्। अब केही केही कुराहरू चाहिँ यो त यसमा त तपाईँको ठुलो ठुलो हाँगाहरू नै लगेर चाहिँ गरिन्छ होइन। अब कहिलेकाहीँ चाहिँ तपाईँको केही कुराहरू सुधार गर्न अथवा कुनै एकदमै साना साना बिरुवाहरू लाई चाहिँ तपाईँको विशेष गरी प्रविधिमा विकसित गर्न अथवा कुनै कुनै खाद्य तत्त्वको चाहिँ उहाँको तन्तुको कोषको विकासमा कस्तो प्रभाव पर्छ भन्ने खालका अध्ययनहरू गर्नलाई चाहिँ तपाईँको एउटा एकदमै चाहिँ यो कृषि क्षेत्रमा जीव विज्ञानमा एउटा चलेको प्रविधि भनेको टिस्यु कल्चर भनिन्छ होइन। टिस्यु भनेको चाहिँ तपाईँको तन्तु हो, कल्चर भनेको त्यसको वृद्धि अभिवृद्धि अथवा पोषण भनौँ अथवा हुर्काउनु भनौँ जे भनौँ होइन। टिस्यु कल्चर यो चाहिँ एकदमै एउटा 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 एकदमै चाहिँ यो प्रविधिको क्षेत्रमा यसले चाहिँ तपाईँको यो होइन जीव जीव विज्ञानको प्रविधि जीव प्रविधि जुन हामी बायोटेक्नोलोजी भन्छौँ त्यसमा एउटा क्रान्ति नै ल्याइदिएको छ टिस्यु कल्चरले होइन। तपाईँ एउटा कृत्रिम तपाईँको प्रयोगशालामा तपाईँको सानो एउटा कोषहरूबाट हाँगाबाट पातबाट जराबाट विभिन्न कोषहरू लगेर तिनीहरूको वृद्धि कसरी बढ्छ त्यसमा अघि न प्रवीणाजीले भन्नुभएको विभिन्न चाहिँ खानेकुराहरू हालेर अथवा हर्मोन हालेर कस्तो असर हुन्छ ती सबै कुराहरूको अध्ययन गर्न सकिन्छ। अब विस्तारमा चाहिँ यो टिस्यु कल्चर कस्तो हो चाहिँ के हो, यसको कस्ता प्रयोगहरू हुन्छन् भनिदिनुहोस् न भाइ बहिनीहरू।
हजुर। हजुरले भने जस्तै टिस्यु कल्चरमा चाहिँ के हुन्छ भन्दा एकदम सानो-सानो कोषहरू, सानो तन्तुहरूलाई लिएर चाहिँ हामीले प्रयोगशालामा यो चाहिँ हजुर, हामीले प्रयोगशालामै एकदम निगरानी हजुर, गरेर चाहिँ गर्नुपर्छ यसलाई। हजुर, हजुर, अनि यसमा चाहिँ हामीले के गर्छौँ किन यसको फाइदा भनेको कस्तो हुन्छ भन्दा, जस्तै तपाईँले एकदम धेरै बोटहरू चाहियो, छोटो समयमा धेरै बोट चाहियो भने तपाईँले यो गर्न सक्नुहुन्छ। किनभने ए थोरै थोरै उबाट चाहिँ धेरै-धेरै बोटहरू बनाउन सक्नुहुन्छ तपाईँले। हजुर, र चाहिँ कुनै-कुनै बोटहरू एकदम लोप अवस्थामा हुन्छ नि, त्यस्तोलाई पनि हामीले चाहिँ अलि धेरै मात्रामा चाहिँ यदि हामीले उत्पादन गर्ने हो भने यो हजुर, गर्न सकिन्छ। हजुर, अनि यसमा चाहिँ के ख्याल गर्नुपर्छ भन्दा चाहिँ टेम्परेचरहरू पनि हामीले ख्याल गर्नुपर्छ र हजुर, चाहिँ हामीले काटेको जुन कोषहरू छ नि त्यसलाई चाहिँ राम्रो के भन्छ न्युट्रिएन्ट मिडियम भन्छ त्यसलाई चाहिँ हजुर, खाना त्यसलाई चाहिँ हामीले अघि नै भने जस्तै अक्सिन जुन हर्मोन जुन थियो, अक्सिन र साइटोकाइनिन भन्ने हर्मोनहरूको अनि त्यसपछि त्यसलाई खान चाहिने पदार्थहरू चाहिँ सबै मिलाएर हामीले हजुर, कोषहरूलाई त्यसमा राखेर हामीले चाहिँ हजुर। उत्पादन गर्न सकिन्छ। हजुर, हजुर। एकदम तपाईँले भाइ-बहिनीहरूलाई भनिदिइहाल्नुभयो। यसमा चाहिँ तपाईँको जुनसुकै अलिक कम बिउ उत्पादन गर्न सक्ने बोट बिरुवाहरू अथवा हामीलाई एकदमै बृहत उत्पादन गर्नुपर्यो, बिउ कम होइन उपलब्ध छ भने एकदमै तपाईँको चाहिँ सुरक्षित होइन प्रयोगशालामा लगेर ताकि त्यो बिरुवालाई चाहिने मात्रै होइन तपाईँको पोषक तत्त्वहरू हालेर अरू ब्याक्टेरियाहरू अरू कुरालाई चाहिँ एन्टिबायोटिक पनि हालेर होइन तपाईँको अन्य कुराहरू चाहिँ वृद्धि नहुने तर त्यो बिरुवालाई मात्रै वृद्धि हुने एउटा वातावरण सिर्जना गरेर होइन धेरै एउटा तपाईँले भने जस्तै एउटा सानो तन्तु अथवा कोशिकाबाट धेरै उत्पादन गर्न सकियो होइन यसरी चाहिँ हजुर, तपाईँको यसलाई विस्तार गर्न सकिन्छ टिस्यु कल्चरबाट भाइ बहिनीहरू यो चाहिँ टिस्यु कल्चर चाहिँ एकदमै प्रकृतिको क्षेत्र प्रविधिको क्षेत्रमा चाहिँ एकदमै विकसित भएर आइरहेको हो यो बोट बिरुवा मात्रै नभएर जनावरहरूमा पनि आजकल होइन जनावरका कोशिकामा पनि टिस्यु कल्चर प्रयोग गरेर कतिपय तपाईँको कामहरू भइरहन्छन् होइन औषधि परीक्षण धेरै कुराहरूमा यसको काम हुन्छ अब यसको अलिकति तपाईँले बिरुवाको बारेमा त भनिदिनु भयो अब टिस्यु कल्चरको कुरा गर्दै गर्दा अघि तपाईँले भन्नुभएको थियो विशेष गरी हर्मोनहरू होइन यदि हामीलाई जरामा कस्तो वृद्धि हुन्छ अथवा जराको वृद्धिमा कसरी चाहिँ होइन सुधार ल्याउने अथवा काण्डलाई मात्रै कसरी सुधार ल्याउने अथवा कुन कुरालाई चाहिँ वृद्धिमा जोड दिने बिरुवाको होइन जस्तै मानव हामीलाई घाँसे बाली उत्पादन गर्नु छ भने त जरा भन्दा पनि हामीलाई त काण्डको वृद्धिमा चाहियो होला होइन त्यसो भए त्यस्तै खालको हार्मोन हालेर धेरै ठुलो ठुलो पात हुने घाँस बनाउन सकिन्छ कि अथवा हामीलाई फल मात्रै ठुलो ठुलो दिनु छ भने त्यस्तो पनि गर्न सकिन्छ कि यो टिस्यु कल्चरबाट विभिन्न हार्मोनहरूको प्रयोग गरेर त्यो बारेमा अलिकति भाइ बहिनीलाई भनिदिनुहोस् न यो हार्मोनहरूको प्रयोगले चाहिँ टिस्यु कल्चरलाई कसरी चाहिँ असर पार्छ भन्ने खालको कुराहरू अलिकति भनिदिनुहोस् न हजुर हजुर। हाम्रो चाहिँ यसमा यो टिस्यु कल्चरमा चाहिँ प्राय 2 टा हर्मोनको एकदम धेरै रोल हुन्छ होइन। एउटा हजुर भनेको अक्सिन भन्ने हर्मोन हुन्छ, हजुर जसले चाहिँ जरा उत्पादनमा सहयोग गर्ने हर्मोन मानिन्छ यसलाई चाहिँ। र हजुर अर्को भनेको साइटोकाइनिन भन्ने हर्मोन हुन्छ, त्यसले चाहिँ बोटको वृद्धि होस्, माथिल्लो भाग हुन्छ नि जुन, हजुर त्यो हजुर गर्ने हुन्छ। र चाहिँ यदि हामीले यो टिस्यु कल्चर गर्दा यदि हामीले चाहिँ यो 2 टा हर्मोनको मात्रामा पनि एकदम ख्याल गर्नुपर्छ। यदि चाहिँ हजुर हामीले अक्सिन धेरै राख्यौँ, साइटोकाइनिन कम राख्यौँ भने त्यसको जरा धेरै वृद्धि हुन्छ भने हजुर हामीले चाहिँ साइटोकाइनिन धेरै राखेर अक्सिन थोरै राख्यौँ भने माथिको भाग हुन्छ नि जुन, त्यो हजुर बोट वृद्धि हुने त्यो हजुर हुन्छ। र हामीलाई खास टिस्यु कल्चरमा चाहिने भनेको चाहिँ 2 टाको मात्रा चाहिँ एकदम सन्तुलन हुनुपर्यो। र 2 टाको मात्रा सन्तुलन भयो भने चाहिँ त्यसमा क्यालस भनिन्छ। जुन हजुर चाहिँ त्यो हामीले अनि त्यो क्यालसलाई चाहिँ हामीले टुक्रा पारेर हजुर त्यो क्यालसले चाहिँ 2 टै जरा र माथिको भाग चाहिँ हजुर एकदम ठिक मात्रामा हजुर अ, कहिलेकाहीँ यसलाई वृद्धि क्यालसलाई अनडिफ्रेन्सिएटेड पनि भनिन्छ होइन जस्तै भाइ बहिनीहरू हामीले प्रजनन प्रणालीको कुरा गर्दाखेरि भ्रूणको कुरा गरेका थियौँ होइन अब एउटा भ्रूण त एउटा कोशिकाबाट बिस्तारै तपाईँको हड्डी बन्छ छाला बन्छ एउटामा होइन कुनै पनि जीवको वृद्धि हुँदाखेरि त्यस्तै गरी बिरुवाहरूमा चाहिँ क्यालस भनेको चाहिँ तपाईँको एक किसिमले यही नै त्यसका कोशिकाहरूलाई चाहिँ तपाईँको विभिन्नमा चाहिँ तपाईँको रूपान्तरित गर्न सकिन्छ होइन यो चाहिँ तपाईँको आफैमा रूपान्तरित नभइसकेको जसबाट चाहिँ एउटा किसिमको जे पनि बन्न सक्छ होइन जरा पनि बनाउन सकिन्छ अथवा स्टेम पनि बनाउन सकिन्छ त्यस्तोलाई चाहिँ क्यालस भनिन्छ र प्रवीणाजीले भन्नुभयो जस्तै यी विभिन्न हार्मोनहरू अक्सिन धेरै हालेर जराको वृद्धिमा अथवा साइटोकाइन धेरैको होइन अलिक बढी प्रयोग गरेर चाहिँ तपाईँको काण्डहरूको वृद्धिलाई चाहिँ विस्तार गर्न सकिन्छ होइन र यसको सही सन्तुलन हुन जरुरी छ तपाईँले भन्नुभएको जस्तो नत्र चाहिँ तपाईँको एउटा अथवा अर्को मात्रै वृद्धि हुने गर्छ होइन अथवा कुनै पनि वृद्धि नहुन सक्छ सही मात्रामा पुगेन भने होइन त्यसैले हजुर, हार्मोनहरूको ठुलो भूमिका हुन्छ होइन टिस्यु कल्चरमा हजुर हजुर, अब
अलिकति टिस्यु कल्चरको बेसिक एकदमै सरल भाषामा चाहिँ तपाईँको एउटा होइन एउटा हामीले माटोबाट एउटा कुनै बिरुवा ल्याएर त्यसलाई टिस्यु कल्चर गर्दाखेरि यो बेसिक तपाईँको सफा त गर्नु पर्ला, त्यसमै पनि केही बिरुवाहरू ब्याक्टेरियाहरू हुन सक्छन् होइन, त्यसपछि त्यसलाई अलिकति होइन काटकुट पनि पार्नु पर्ला, त्यो त्यो विधि पनि सजिलो भाषामा भनिदिनुहोस् न। त्यो त्यो एउटा साइकल के तपाईँको एउटा बिरुवाबाट ल्याएर सानो टुक्रा ल्याएर त्यसलाई फेरि अर्को बिरुवाहरू बनाउँदासम्मको चक्रलाई अलिक सरल भाषामा भाइ बहिनीहरूलाई। हजुर, हामीले यो कुरामा चाहिँ एकदम टिस्यु कल्चरमा मात्र नभएर ग्राफ्टिङमा पनि हामीले जुन जुन कुराले हामीले काटिन्छ नि, जुन कैँची हजुर होस् या हजुर हँसिया होस्, हजुर त्योहरू चाहिँ हामीले एकदम सफा गर्नु जरुरी छ। त्यसलाई स्टेरिलाइज भन्छ होइन? हजुर हजुर त्यसलाई साबुनले धोएर हुन्छ कि हजुर के भन्छ त्यस्तो गरेर हामीले सफा गर्नुपर्छ। हजुर अनि टिस्यु कल्चरमा नि के गरिन्छ भन्दा आएको एउटा जस्तै एउटा कुनै पात छ या कुनै कोष छ पातहरू छ हजुर भने त्यसलाई सानो सानो टुक्रा पार्ने र हजुर पार्दा चाहिँ हामीले त्यही ख्याल गर्नुपर्ने। अनि जुन हामीले यसमा चाहिँ ल्याबमा गरिन्छ, यो प्रयोगशालामा गरिने भएर हामीले यसमा युज गर्ने जुन पेट्री डिसहरू हुन्छ होइन, जुन हजुर त्यसलाई पनि हामीले सफा गर्नुपर्छ र हजुर चाहिँ हामीले त्यसमा टेम्परेचर पनि ख्याल गर्छ। ले चाहिँ के भन्छ ब्याक्टेरियाहरू, फङ्गसहरू नलागोस् भनेर हजुर त्यही अनुसारको टेम्परेचर मिलाएको हुन्छ ल्याबमा होइन। हजुर अनि त्यसपछि त्यो गरेर चाहिँ हामीले सबै कुरालाई ध्यान दिएर धेरै के भन्छ हजुर एकदम सबै स्टेरिलाइज जस्तो गरेर हजुर गर्नुपर्छ यसलाई हजुर चाहिँ। भाइ बहिनीहरू, हामीले पहिला ढुसी च्याउहरूको अलिकति कुरा गरेका थियौँ, हामीले ब्याक्टेरियाको धेरै कुरा गरेनौँ, तर सामान्यतया यी सबै कीटाणुहरू अथवा भनौँ यी परजीवीहरूको वृद्धि हुने एउटा सर्टेन तापक्रम हुन्छ होइन। सामान्यतया मान्छेलाई आक्रमण गर्नेहरू चाहिँ 37 डिग्री जुन हाम्रो शरीरको एउटा सामान्य तापक्रम छ होइन, बडी टेम्परेचर, त्यसमा तिनीहरूको एकदमै वृद्धि हुने हुन्छ होइन। त्यस्तै गरी तपाईँको च्याउल्याउहरू चाहिँ अलि अँध्यारो ठाउँमा 20 डिग्रीको आसपास होइन, अलि ओसिलो ठाउँमा बढी वृद्धि हुने गर्छ। अब यस्ता कुराहरू चाहिँ तपाईँको एन्टिबायोटिक होइन, तपाईँको एन्टिबायोटिक प्रयोग गर्नु बाहेक पनि तपाईँको यो बाँकी वातावरणलाई एउटा होइन प्रयोगशालामा वातावरणलाई कन्ट्रोल गरेर ती जीवाणुहरू कम उत्पादन हुने र एउटा बिरुवालाई सही उत्पादन हुने खालको बिरुवाको चाहिँ अलिकति तपाईँको सायद मेरो विचारमा अलिकति रेन्ज हुन्छ होला होइन, सर्टेन टेम्परेचरको रेन्जमा यिनीहरू जहाँ पनि वृद्धि हुन सक्ने हुन्छन् होला। त्यस्तो खालको चाहिँ निर्माण पनि गर्नमा पनि ध्यान दिनुपर्छ, प्रवीणाजीले भन्नुभयो जस्तै। अब फेरि एकचोटि चाहिँ यसको कुरा गरौँ, अघि तपाईँले पनि भन्नुभएको थियो संरक्षण गर्नमा यसले मद्दत गर्छ होइन तपाईँको लोप हुन लागेको, त्यसबाहेक अरू केही यसका चाहिँ विशेषताहरू भनिदिनुहोस् न, यसको फाइदाहरू टिस्यु कल्चरका। हजुर हजुर, यसको फाइदाहरू भनेको चाहिँ जस्तै के भन्छ तपाईँको एउटैबाट चाहिँ धेरै बोटहरू बनाउन सकियो कि होइन? हजुर छोटो समयमा चाहिँ धेरै बोटहरू बनाउन सकियो र हजुर चाहिँ यो अ, प्रयोगशालामा गरिन्छ तर भन्यो भने यो चाहिँ सस्तो पनि हुन जान्छ। किनभने हजुर एकैचोटि तपाईँले चाहिँ धेरै बनाउन सक्यौँ अनि हजुर त्यसपछि बेच्न छिटो सक्यौँ। त्यही भएर हजुर नर्सरीहरूमा त्यस्तोमा पनि हामीले आई मिन बेच्नलाई चाहिँ धेरै सजिलो हुन्छ हजुर उसको हजुर तरिकाले। अनि हजुर लोप हुनेहरूको संरक्षण गर्न सकिन्छ। त्यस्तै हजुर हो। भाइ बहिनीहरू, अब बिउ कुनै पनि बिरुवाले पूर्ण चक्रमा गएर बिउ बनेर फुल फुलेर होइन, बिउ बनेर त्यो बिउ चाहिँ तपाईँको सङ्ग्रहित गरेर अलिकति मात्रै हुन्छ, त्यसलाई फेरि लगेर रोप्न त्यो त लामो प्रक्रिया हुन जान्छ होइन। यस्तो टिस्यु कल्चर गरेर चाहिँ तपाईँ एकैचोटि सानो बोटा चाहिँ होइन बृहत रूपमा धेरै गर्न सकिने हुनाले औद्योगिक रूपमा अथवा व्यावसायिक खेती गर्नमा पनि यसको प्रयोग हुन्छ होइन। त्यस्तै गरी तपाईँको हजुर, नर्सरीहरूमा तपाईँले भनिहाल्नुभयो। त्यसबाहेक तपाईँको नस्ल सुधार पनि गर्न सकिन्छ होइन, तपाईँको राम्रो हजुर, ठिमा जातिका चाहिँ जुन एकदमै चाँडो चाँडो वृद्धि हुने बनाइसकेकाहरू बनाएर पनि चाँडो चाँडो एकदम बृहत रूपमा कृषि उत्पादनमा पनि यसको टिस्यु कल्चरको प्रयोग हुन सक्छ होइन। अनि अझ अर्को एउटा पनि के हुन्छ भन्दा जुन बिउबाट हामीले रोपेको बोटहरू चाहिँ फल लाग्न समय लाग्छ। हो तर जुन हामीले ग्राफ्टिङ गर्छौँ, लेयरिङ, टिस्यु कल्चर गर्छौँ, त्यसबाट चाहिँ छिटो छिटो पनि फल लाग्छ। त्यो पनि हजुर एउटा हजुर हजुर फाइदा यो हुन्छ। वृद्धिको प्रक्रिया चाहिँ हामीले ठुलो नै स्किप गरेर तपाईँको होइन कहाँबाट जरा लागेर त्यो सानो बिउबाट उम्रिने त्यो सबै कुरालाई स्किप गरेर एकैचोटि तपाईँको बनिसकेको एउटा बिरुवा जत्रै बन्छ सानो होइन, त्यो चाहिँ चाँडो चाँडो वृद्धि हुने हुनाले तपाईँले भन्नुभयो जस्तो व्यावसायिक कृषिमा चाहिँ चाँडो चाँडो फल उत्पादन हुन्छ होइन। त्यसकोमा पनि यसको ठुलो प्रयोग हुन्छ भाइ बहिनीहरू। त्यसैले गर्दाखेरि एउटा यो कृषि क्षेत्रमा टिस्यु कल्चर भयो, ग्राफ्टिङ, लेयरिङ, यी सबै प्रविधिहरूले ठुलो भूमिका रहन्छ होइन व्यावसायिक कृषि गर्नलाई, ठुलो रूपमा कृषि गर्नलाई। अब र अन्त्यमा चाहिँ हामी सारांशमा जाउँ। प्रवीणाजी, आज चर्चा गरेका कुराहरूलाई सरस्वती फेरि कुरा गरौँ होइन। हामीले सुरुमा चाहिँ तपाईँको लेयरिङबाट सुरु गरेका थियौँ होइन, अलिकति लेयरिङका सामान्य लेयरिङ र कम्पाउन्ड लेयरिङ भनेको थियो, त्यो अलिकति भाइ बहिनीलाई भनिदिनुहोस् न लेयरिङको बारेमा। हजुर। यो सामान्य लेयरिङ भनेको त्यही एउटै बोटबाट चाहिँ एउटा मात्र बिरुवा जस्तो एउटा तलको हाँगालाई एउटा मात्र बिरुवा बनायौँ भने, हजुर जुन कम्पाउन्ड लेयरिङमा चाहिँ सामान्य लेयरिङ जस्तै तर त्यसमा चाहिँ एउटा हाँगालाई चाहिँ
धेरै जराहरू त्यो हाँगालाई चाहिँ हामीले घुमाएर गरेर धेरै जराहरू निकालिन्छ अनि धेरै बिरुवा बनाउन सकिन्छ। हजुर अनि भने चाहिँ त्यो भयो। अनि ग्राफ्टिङ अनि कम लेयरिङ भनेको चाहिँ एउटै बोटलाई प्रयोग गरियो भने, ग्राफ्टिङ भनेको चाहिँ 2 टा छुट्टा-छुट्टै बोटहरूको लाई चाहिँ जोडेर जुन हजुर ग्राफ्टिङ गरिन्छ, कलमी गरिन्छ। हजुर हजुर। अब त्यसपछि हामीले ग्राफ्टिङ कलरिङको भन्यो भने मतलब तपाईँले सायन र चाहिँ स्टक भनिहाल्नु भएको थियो होइन, स्टकलाई र सायनलाई हजुर। राम्रोसँग काटेर त्यो तपाईँको चाहिँ निरन्तर रूपमा चाहिँ निरन्तरता हुने गरी नै त्यसलाई जोड्नुपर्ने हुन्छ होइन, त्यो पनि अलिकति भनिदिनुहोस् न, त्यसमा चाहिँ के ध्यान दिनुपर्छ र त्यसका प्रकारहरू पनि भनिदिनुहोस् न ग्राफ्टिङका। हजुर हजुर। एकदम ख्याल गर्नुपर्ने कुराहरू भनेको त्यस्तै जुन हामीले प्रयोग गर्ने इन्स्ट्रुमेन्ट जुन चक्कुहरू पनि एकदम सफा हुनुपर्छ, त्यो पनि ख्याल गर्नुपर्छ। हजुर र अर्को चाहिँ सायन भनेको जुन माथिको भाग हामीले फल चाहिएको भाग हजुर जुन हाँगा र रुट हजुर स्टक भनेको जुन हामीलाई जरा जुनमा हामीले राख्छौँ त्यसलाई स्टक, त्यो दुइटालाई चाहिँ राम्रोसँग जोड्नुपर्छ। हजुर क्याम्बियम त्यसको लेयरलाई चाहिँ राम्रोसँग जोड्ने हजुर ताकि चाहिँ त्यहाँबाट के भन्छ पानी अनि हजुर खानेकुराहरू चाहिँ राम्रोसँग सञ्चालन होस्। र चाहिँ हामीले तिनीहरूलाई जोडिसकेपछि चाहिँ राम्रोसँग चाहिँ तिनीहरूलाई बेर्नुपर्छ होइन, हजुर कपडाले होस् कि अरू हजुर कुराले बेर्नुपर्छ। अनि हजुर त्यसपछि हाम्रो चाहिँ यो 2 प्रकारको हामीले आज 2 प्रकारको कुरा गऱ्यौँ। विप र टङ ग्राफ्टिङ भन्ने कुरा गऱ्यौँ। त्यो हजुर भनेको चाहिँ जस्तै जिब्री जस्तो छड्के हजुर काट्ने, हजुर सायनलाई पनि र रुट स्टकलाई पनि अनि तिनीहरूलाई जोड्ने। हजुर भने अर्को भनेको क्लेफ्ट ग्राफ्टिङ भन्ने कुरा गऱ्यौँ। त्यो चाहिँ स्टकलाई चाहिँ बिचमा चाहिँ काट्ने बन्चरोले जुन भन्नुभएको थियो हजुर विष्णुजीले, त्यस्तै बन्चरोले काट्ने। अनि त्यसपछि यदि ठुलो छ भने हामीले 2 टा 3 टा सायन जोड्न सक्यौँ। यदि हजुर सानो स्टक छ भने हामीले एउटा सायन चाहिँ हामीले हजुर त्यसमा जोड्न सक्यौँ। हजुर अनि हामीले अब यो त भयो तपाईँको सिधै माटोमै गरिने प्रविधिहरूको कुरा भयो होइन, ग्राफ्टिङ लेयरिङ। अब हामीले अलिकति चाहिँ प्रयोगशालामा जाँदाखेरि एउटा सानो कोशिकालाई लगेर होइन, एउटा विषाणु रहित एउटा तपाईँको स्टेरलाइज, तपाईँले अघि भन्नुभएको त्यस्तो वातावरणमा चाहिँ हुर्काएर होइन धेरैवटा बनाएर गर्ने विधिलाई चाहिँ टिस्यु कल्चर पनि भनिन्छ होइन। तपाईँले भन्नुभएको थियो यसको चाहिँ बृहत उत्पादनमा नर्सरीहरूमा पनि यसको ठुलो प्रयोग हुन्छ र एकदमै चाँडो चाँडो फल दिने बिरुवाको एकैचोटि चाहिँ तपाईँको उत्पादन गर्न सकिन्छ बृहत रूपमा होइन। त्यसको बारेमा अलिकति फेरि भनिदिनुहोस् न भाइ बहिनीहरूलाई। हजुर। यो चाहिँ प्रयोगशालामा यो के भन्छ यसको टेम्परेचर सबै हेरेर उनीहरूलाई चाहिने सबै खानेकुराहरू, न्युट्रिएन्टहरू पनि हामीले दिन्छौँ। दिएर चाहिँ सानो कोशिकाहरूलाई चाहिँ हामीले प्रयोगशालामा उमारिन्छ। हजुर र त्यसपछि के हुन्छ भन्दा हाम्रो मेन ख्याल गर्नुपर्ने कुराहरू भनेको हर्मोन हुन्छ यसमा होइन। हजुर 2 टा हर्मोन हुन्छ, अक्सिन र साइटोकाइनिन भन्ने। हजुर तिनीहरूको मात्रा चाहिँ सकेसम्म सन्तुलन सेम मात्रामा राख्नुपर्छ मिलाएर। हजुर यदि हामीले अक्सिन धेरै राख्यौँ भने जरा धेरै उत्पादन हुन्छ भने, साइटोकाइनिन धेरै हुन पुग्यो भने चाहिँ हाम्रो हजुर हाँगाको वृद्धि बढी हुन्छ। त्यही भएर हजुर 2 टाको सन्तुलन मिलायो भने हजुर क्यालस भन्ने बन्छ जुनले चाहिँ हाँगा र जराको चाहिँ राम्रोसँग वृद्धि होस् भनेर तिनीहरू हजुर त्यस्तो हुन्छ। हजुर भाइ बहिनीहरू, यो जीव विज्ञानका अवधारणाहरूलाई हामीले चाहिँ राम्रोसँग बुझेर त्यो विज्ञानलाई प्रविधिमा उतार्न सक्यो भने धेरै यसका प्रयोगहरू छन् हाम्रो दैनिक जीवनमा होइन। जस्तै विकसित देशहरूमा हाम्रो विकास भइरहेका देशहरू नेपाल भारत जस्तोमा चाहिँ तपाईँको सामान्यतया हाम्रो रोडको छेउछाउमा होइन यसले एकदम धुलो हुने हुन्छ एकदमै तपाईँको। अनि त्यसको लागि चाहिँ विकसित देशहरूमा चाहिँ सामान्यतया उहाँहरूले चाहिँ घाँसहरू लगाएको हुन्छ सबैतिर होइन। त्यसलाई एउटा ल्यान्डस्केप म्यानेजमेन्ट, एउटा तपाईँको चाहिँ वरिपरिको चाहिँ पर्यावरण चाहिँ को चाहिँ व्यवस्थापन भन्ने एउटा तपाईँको पढाइ नै हुन्छ होइन। तपाईँको युनिभर्सिटी अफ म्यासाचुसेट्समा ल्यान्डस्केप म्यानेजमेन्टबाट पढेर निस्केका विद्यार्थीहरूले कोही पनि बेरोजगार नै रहँदैनन् होइन, किनकि तपाईँको विकसित देशहरूमा जहाँ बाटो हुन्छ त्यसको छेउछाउमा एकदम दुबोहरू घाँसहरू उम्र्याइएको हुन्छ। त्यसको लागि विभिन्न एउटा टोली नै खटाइएको हुन्छ होइन प्रवीणाजी। त्यसमा लाग्ने ल्याउझ्याउहरू लाग्न नदिन, त्यसलाई राम्रो वृद्धि गर्न एउटा अलिकति प्रतिकूल मौसममा अथवा त्यस नुनहरूको धेरै प्रयोगमा पनि उम्रिने खालका घाँसहरूको बारेमा पनि तपाईँको अन्वेषण भइरहेको हुन्छ होइन। यसका धेरै हजुर। आयामहरू छन्। अनि त्यसबाहेक अब अघि हामीले तपाईँको कृषिमा चाहिँ कसरी यो तपाईँको टिस्यु कल्चर प्रयोग हुन्छ त भनिहाल्यौँ। यस्ता कुराहरूले गर्दाखेरि जीव विज्ञान, कृषि, बाली यो सबै कुराहरू चाहिँ तपाईँले पर्यावरण संरक्षणदेखि लिएर एउटा बृहत उत्पादनमा पनि प्रयोग हुन्छ होइन। अब प्रवीणाजी तपाईँ त्यही क्षेत्रको हुनाले अब हाम्रो नेपालमा चाहिँ एउटा बुवा आमाहरूको यो म सधैँ भन्ने गर्छु कि एउटा चाहिँ विज्ञान पढेपछि कि त इन्जिनियरै बन्नु पर्यो कि त डाक्टरै बन्नु पर्यो भन्ने एउटा जुन मानसिकता छ होइन। हामीहरू पनि कुनै न कुनै बेलामा फर्स्ट डिभिजन ल्याउने त डाक्टरै नै पढ्नुपर्छ भन्ने खालको एउटा तनाव होइन, एउटा प्रेसरको पनि हामीले फिल गर्छौँ होइन। सबैजना डाक्टर मात्रै भएर त समाजमा हुँदैन। अब तपाईँ विज्ञानको उच्च शिक्षामा होइन एउटा नेपालदेखि देश विदेशको प्रयोगशाला देख्नु भएको छ, यसका सम्भावनाहरू देख्नु भएको छ। हाम्रो दुर्गम ठाउँमा बसेर सुनिरहनुभएका भाइ बहिनीहरू अथवा नेपालको कुनै ठाउँबाट पनि यो भिडियो हेरिरहनु भएको छ भने त्यो भाइ बहिनीहरूलाई विज्ञानमा उच्च शिक्षामा कस्ता सम्भावनाहरू हुन्छन् र सफल हुनलाई के गर्नुपर्छ जाँदा जाँदै त्यो अलिकति तपाईँको अनुभवको आधारमा भनिदिनुहोस् न। हजुर।
हजुरले भन्नुभएको एकदम सही हो। जस्तै अहिले हाम्रो नेपालमा चाहिँ कृषि भन्दा इन्जिनियरिङ, डक्टरलाई चाहिँ धेरै प्राथमिकता दिइन्छ होइन। हजुर तर कृषि कृषि भनेको चाहिँ आत्मनिर्भर बनाउने विषय हो कि तपाईँले पढ्नुभयो भने जागिर पाउनलाई जागिर नपायो भने के होला भनेर चाहिँ आत्तिनु पर्दैन। हजुर किनभने तपाईँसँग सिप छ हजुर होइन? हजुर र तपाईँले एउटा फार्म खोल्न सक्नुहुन्छ। आफ्नै घरमा एउटा जग्गामा कृषि गर्न सक्नुहुन्छ। र हजुर चाहिँ कृषिको चाहिँ धेरै के भन्छ, धेरै सम्भावना छ। हजुर जस्तै अब हामीले देख्यौँ यो ग्राफ्टिङहरू कस्तो लाइक एकदम रमाइलो छ नि होइन? एउटै हजुर बोटबाट चाहिँ थरी-थरी एउटै बोटमा चाहिँ धेरै थरी अरू जातहरू चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अनि यदि कुनै कुनै जातहरूले चाहिँ राम्रो फल दिन्छ भने त्यो वाला जातलाई ल्याएर तपाईँले जोड्न सक्नुहुन्छ होइन? एउटै हजुर बोटमा 4-5 थरीको फलहरू गर्न सकिन्छ। अझ हजुर भएन भनेर हामीले स्याउमा नासपतिको बोटमा स्याउ फलेको देख्न सक्छौँ। यो हजुर पनि एकदम रमाइलो अँ, कुरा हो होइन? हजुर कागती अँ, सुन्तलाको बोटमा कागती फलेको देख्न सक्छौँ। हजुर अनि है, त्यसपछि चाहिँ यस्तो जस यो रमाइलो छ। हजुर के भन्छ कृषि भनेको आत्मनिर्भर बनाउने हजुर सब्जेक्ट हो। त्यही भएर हजुर यसमा चाहिँ गर्न चाहिँ हुन्छ नि हजुर हिचकिचाउनु हुँदैन। हजुर यसलाई चाहिँ प्रयोग गरेर चाहिँ आफूले अनुसन्धान गर्ने। यो हजुर भनेको चाहिँ कसरी के गर्न सकिन्छ, एउटालाई जोड्दा के हुन्छ भनेर अनुसन्धान गर्ने सब्जेक्ट हो, जुन चाहिँ जसले पनि गर्न सक्छ। हजुर अब हजुर, एकदम प्रश्न पारिदिनु भयो तपाईँले। हामीले डाक्टर इन्जिनियर भएर त आफू काम खोज्न जानुपर्छ भने एउटा कृषिमा होइन यस्तो तपाईँको जीव विज्ञानका यी प्रविधिहरू लगाउन सक्यौँ भने त हामीले अरूलाई पनि रोजगारी सृजना गर्छौँ, एउटा बृहत उत्पादन गर्छौँ, उद्यमको कुराहरू गर्न सकिन्छ होइन। यसले हामीलाई आत्मनिर्भर बनाउँछ। हामी कृषि प्रधान देश भएको हुनाले अर्को कुरा फेरि बजाङमा एउटा भनाइ छ कि खानु त सबु कि चाहियो त क्या मैसे लाग्यो भनेर एउटा देउडा छ होइन। खाना त चाहियो अन्तिममा होइन। तपाईँको चाहिँ जनसङ्ख्या बढ्दो छ, जमिन खेतीयोग्य जमिन घट्दो छ। त्यसैले गर्दाखेरि भाइ बहिनीहरू कृषिलाई चाहिँ सानो तिनो ठान्नु हुँदैन। एकदमै चाहिँ त्यो आत्मनिर्भर बनाउने र एउटा किसानहरू भनेको वास्तवमा अन्नदाता हुन् होइन। प्रवीण चाहिँ विदेशतिर चाहिँ तपाईँको यसका चाहिँ विभिन्न हाँगाबिगाहरू कस्तो कस्तो चाहिँ उच्च शिक्षाका सम्भावनाहरू हुन्छन् त्यो एउटा भनिदिनुहोस्। त्यसपछि हामी कार्यक्रमको अन्त्यमा जान्छौँ। हजुर हजुर, विदेशतिर पनि कृषिको धेरै छ हजुर। के छ भन्दा यहाँ नेपालमा बरु हामीले त्यति ख्याल गर्दैनौँ थियौँ। के भन्छ घाँसहरू, हजुर घाँसहरूको बारेमा पढाइ हुन्छ होला भन्ने नेपालमा सोचिँदैन थियो। हजुर तर यहाँ घाँसको बारेमा पनि पढाइ हुन्छ। हजुर हजुरले अघि भन्नुभएको जस्तै ल्यान्डस्केप होइन? हजुर हजुर चौरहरू गर्ने कुरा त्यसमा पनि पढाइ खेल हुन्छ। मैदानहरू पनि जस्तै तपाईँको अन्तर्राष्ट्रिय स्तरको हामीले साफ खेल मैदान गर्नु पर्यो भने त फुटबलको लागि त तपाईँको खेल मैदान त पुरै घाँस हुनु पर्यो होइन। ओलम्पिक्स होस् हजुर, अथवा कुनै पनि खेल खेल्न अथवा कुनै पनि एउटा प्राकृतिक सम्पदा भएको वरिपरि घाँस चौर निर्माण गर्न त्यो त जहाँ पनि आवश्यकता त छ। हामीले त्यो कुरामा ध्यान पो नगएको हो। जब हामीलाई सागको केही चाहिँ तपाईँको आयोजना नेपालमा गर्नुपर्छ भने त ती प्रविधिहरू त हामीले विदेशबाट लिएर आउनुपर्छ त्यो घाँस मात्रै बनाउनको लागि होइन। अब सुन्दाखेरि हजुर। हास्यास्पद लाग्छ तर त्यही घाँस उत्पादन गर्न हामीले विदेशीबाट ल्याउनु परिरहेको स्थितिमा त त्यसमा त ध्यान त हुँ, जानुपर्छ बिस्तारै होइन। तपाईँले भन्नुभएको कुरा घाँसको पनि अध्ययन हुन्छ भनेर हामीले सामान्यतया सोच्दैनौँ। तर प्रकृतिमा भाइ बहिनीहरू कुनै पनि कुरा सानो छैन। हरेक कुराको महत्त्व छ र त्यसमा चाहिँ सही विज्ञानलाई प्रविधिको रूपमा र व्यवहारमा उतार्न सक्यो भने अथाह सम्भावनाहरू छन् होइन। हजुर हजुर। यो सबै भनिदिनु भयो। तपाईँको व्यस्तताको बावजुद समय दिइदिनु भयो प्रवीणाजी, धन्यवाद। भविष्यमा यस्तो केही बोट बिरुवाहरू सम्बन्धी कक्षा आयो भने हजुरलाई फेरि हामी आमन्त्रण दिने नै छौँ। हजुरको समयको लागि धेरै हजुरलाई धेरै पनि धन्यवाद। धेरै धन्यवाद। मलाई आफ्नो कुराहरू राख्न पाएँ एकदम खुसी लाग्यो। थ्याङ्क यू। हजुर हस् त, थ्याङ्क यू।